भोलि हामी जस्तो कानुनका ज्ञाताहरूले त्यसको उपाय निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को हिजो मात्र मैले एउटा न्युज कतै पढेका थिएँ, सिन्धुपाल्चोकको एउटा गाविस अध्यक्षले जिसिओलाई के भनिदिन्छ नि, यो तिम्रो अधिकार छैन, तिमी आफ्नो सीमाभित्र बस्छ, यो हाम्रो गाउँपालिकाको अधिकार, चिठी नै लेखिदिएको अवस्था छ। अब हाम्रो गाउँपालिका यति सक्षम र यति त्यसरी जिसिओलाई एउटा चिठी, तिमी आफ्नो अधिकारभित्र बस, तिमीसँग अधिकार छैन, अब बसले यहाँ पनि सुरु हुन थाल्यो। आखिर सङ्घीय राज्य जहाँ छन् नि यस्तै विवाद भएको हुन्छ, चाहे तपाईँ अमेरिका हेरौँ, चाहे इन्डियामा हेरौँ, ठुला ठुला, अझै त हाम्रो विवाद आएकै छैन, भोलि ट्याक्सको विवाद आउँछ, प्राकृतिक स्रोत साधनको विवाद, अधिकारको विवाद आउँछ। र यो विषयमा हामी नेपालको सन्दर्भमा नयाँ टेस्ट नयाँ प्रयोग गर्दा गर्दाखेरि हामी कानुन क्षेत्रका मान्छेले यसलाई बढी सतर्क सचेत यसलाई अध्ययन गर्नु मैले आवश्यक लाग्छ। र यसै सिलसिलामा क्ल्याफले यसलाई आफ्ना कार्यक्रममा कन्ट्रिब्युसन दिनेछ भन्ने म विश्वास दिलाउँदै अब यो कार्यपत्रमाथि कमेन्ट गर्नलाई म राजनीतिशास्त्रका एक्सपर्ट विज्ञ भनौँ न, यो संहिता या स्थानीय निकाय सम्बन्धी हामीले बारम्बार उहाँका लेखहरू पढिरहेछौँ र यो विषयमा आफ्नो धारणा व्यक्त गरिदिनु होला रामचन्द्र पोखरेललाई म अनुरोध छ। र उहाँ चाँडै नै यहाँबाट जाने भन्ने आफ्नो कामको व्यस्तताले गर्दा भएको हुना उहाँले मैले उहाँलाई निमन्त्रणा गर्छु। धन्यवाद। चाँडै भनेको एक घन्टा होइन है।